आफ्नो बस्ने घर छैन, आफ्नो माटो छैन, आफ्नो समय छैन भने हामी सधैँभरि चौकीदार हो नि। यसको लागि खोजेको हामीले माटो हो, सबैले खोज्छ पैसा, मैले खोज्छ माटो भन्छु नि, माटो पाउँछु। त्यसले गर्दा अब सबैजना अब कस्तो भावना लिएर कस्तो कस्तो बाटोमा हिँड्छ है, कस्तो कस्तो बाटोमा हिँड्छ, तर म हिँड्छु सुभाष छोरीको बाटो, सुभाष एकदम सुभाषको बाटोमा हिँड्छु। सबै दिदी बहिनीलाई म सुभाषकै बाटोमा हिँड्न चाहन्छु। कसैलाई पनि खानाले नभर्सियोस्, कसैलाई पनि केही नहोस्, सुभाषको बाटोमा, सुभाषको एकदम सुभाष छरेको सुभाष भनेपछि सुभाष हरियो, अरू कुरा त म केही पनि जान्दिनँ। त्यति नै हो। हेर्नुहोस् आजको दिनमा हामी तपाईँले बिल्डिङ बनाउनु भएको छ, मैले बनाएको छु सानो भयो च्यारेल घर है, दुःख गरेर बनाएको छु, त्यो हामीले आफ्नो घर भनेर अहिले हामीले भन्न सक्दैनौँ न, हामी किराइमा छौँ। त्यस कारणले गर्दाखेरि अब हामी आफ्नो घर बनाउनुको लागि के गर्नु पर्यो, यो माटो चिन्नु पर्यो, पैसा होइन माटो चिन्नु पर्यो। माटोमा त सबै कुरो उब्जिन्छ नि त, सबै कुरो साग पनि हुन्छ है, चामल पनि फल्छ, सबै कुरो यहीँ फल्छ नि। त्यसले गर्दाखेरि हामीले चिन्नु पर्ने माटो हो, अरू धेरै कुरा त अब के बोल्नु सक्छु म, यति नै हो। नाटा हिसाबले म बारी खन्ने अनपढ केटी हुनाले चाहिँ म खालि तपाईँहरूलाई चिनाउनु सक्छु माटो त्यति खालि हो। र अहिले हामीले हाम्रो जति पनि एसआरमीका दाजु हुनुहुन्छ, कति गरेर आउनुभयो, मेरो ज्वाइँहरू छ, कति मैले एउटा हाम्रो सिमाना सिमाना रुनेहरू सबैजना उयो छ, उनीहरू सधैँभरि हामी चौकीदार भएर बस्ने, चौकीदार भएर हामीलाई अहिले नेपाली पिक्चरमा अहिले सिधै हामीले डोको बोक्नु लाउँछ, डोको बोक्नु लाउँछ हामीले, के नेपालीले डोको मात्रै बोक्ने, नेपालीले के गर्ने, हामी एउटा गोर्खाले डोको मात्रै बोक्ने, एउटा के जाति सिमाना मात्रै रुन्ने, यो माटोको अधिकार तपाईँ हामी आमाहरूले किन माग्नु सक्दैन, छोरा जन्माउन सक्नेले कुन चाहिँ बाउको यो छोरा हो, बाउकोबाट हामी आमाहरूले अधिकार दिलाउन सक्नुपर्छ जेन्डरको लागि। हुनु त म अब यति त बोले कि मिठो बोले, अनपढ मान्छे यस्तो है बोलेको, बोल्नु पनि जान्दिनँ। आमा भएपछि मेन चाहिँ आमाको भूमिका हुन्छ, मेन आमाको भूमिका हुन्छ, आमाले चाहिँ कसैले कसैसँग हामी बिहा अब बिहादान भयो, बिहादान भयो त्यसले कान्छीपुरी ल्यायो, मेरो त छोरा छ नि, छोराको हक कसरी दिलाउनु भन्ने कुरा आमाको हातमा हुन्छ, आमाको हातमा हुन्छ। त्यस कारणले गर्दाखेरि राजनीति कुरा ठुलो ठुलो बोलेर पनि त्यो राजनीति हुँदैन, भुइँको धुलामा हुन्छ, भुइँको धुलामा हुन्छ, कुरा लुङ्गेको भुइँको धुलामा हुन्छ। त्यस कारणले गर्दा आमाहरूले चाहिँ कसरी हामीले चाहिँ एउटा उयो गर्नुपर्ने, सबभन्दा ठुलो कुरा आमाको हातमा हुन्छ हो, हामी आमाहरूले एकदमै अब एक्टिभ भएन, आमाहरूले नै हाम्रो छोराछोरीलाई माने अब के अरे हक दिलाउन सकेन भने अर्कोले दिलाउँछ, बाउ त बाको भोचा हो नि, बाउ त बाको भोचा हो, बाउले त अब के अब कमाएर ल्याउने खुवाउने घरमा के गर्ने त्यो मात्रै हुन्छ, सबभन्दा ठुलो हात चाहिँ आमाको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आमाहरू सबैजना अब धेरै लामो कहानी एकदमै लामो थियो भन्नुपर्ने तपाईँहरूलाई धेरै थियो, तर अब आजको दिनमा अब टाइम पनि छैन है, अब अहिले ढिलो निकै अर्को मिटिङमा जानुहुन्छ हाम्रो नानाहरू हो सबैजना, त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै अब यो विषयमा बोल्दै जाउँला हो, तर म के भने यति नै चिनाउँछु कि यो माटो चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, माटो चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामीले घर घर बनाउनुभन्दा अगाडि कतिजना हामी चाहिँ अब के भन्नु, हामी लेडिजमा नि घर बनाउनुभन्दा अगाडि हामीलाई कलर टिभी चाहिन्छ हो, कलर टिभी चाहिन्छ, र के अरे गोद्रेज अरे कुनि के अरे कुनि के अरे घरमा घर फेरि आफ्नो किराइमा बस्दाखेरि कुरा गरेँ क्या, किराइमा बस्दाखेरि घरमा फेरि आफ्नो बनाएर घरमा सार्दाखेरि त्यो सामान त टुटेको पहिला सुरु हामीले के गर्नुपर्छ, हामीले घर बनाउनुपर्छ, घर ए जमिन आफ्नो बनाउनु पर्यो, घर बनाउनु पर्यो, तब सामान किन्नु पर्यो। त्यस कारण त्यसले गर्दाखेरि चाहिँ हामीलाई जुन जरुरत छ यो माटोको हो, पैसाको होइन, पैसाको जरुरत छ नि तर हाम्रो होइन है,